पहिलो खेलमा बंगलादेशमाथि 2-0 को जित र दोस्रो खेलमा पाकिस्तानसँग 1-1 गोलको नाटकीय बराबरीले नेपाललाई दोस्रो चरणको समाप्तिसम्म समूहको शीर्ष स्थानमा राखेको छ। यस्तोमा नेपाललाई सेमी फाइनलसम्म पुर्याउन अन्तिम खेलमा बराबरी पनि पर्याप्त हुनेछ। समूह चरणको अन्तिम खेलमा नेपालले बिहिबार अपरान्न भारतको सामना गर्दैछ। समूहका दुई खेलबाट समान 4-4 अङ्क जोडेका यी दुई टोलीबीचको खेललाई निकै महत्त्वका साथ हेरिएको छ। यही समूहको अर्को खेलमा बिहिबार नै पाकिस्तान र बङ्गलादेश भिड्नेछन्। यी दुवै टोलीको समान 1-1 अङ्क भएकाले यो खेलमा विजयी हुने टोलीको सेमी फाइनल पुग्ने सम्भावना कायम रहन्छ। दोस्रो चरणको खेलहरूको समाप्तिसम्म कुनै टोली पनि सेमी फाइनलमा प्रवेश नगर्नु र कुनै टोली पनि सेमी फाइनल पुग्ने होडबाट नबाहिरिनुले प्रतियोगिताको समीकरणलाई निकै रोचक बनाएको छ। साफ च्याम्पियनसिपको सदाबहार दावेदार भारतले यसपटक मध्यम स्तरको प्रदर्शन गरिरहेको छ। पाकिस्तानमाथि 1-0 सङ्घर्षपूर्ण जित र बङ्गलादेशसँग 1-1 गोलको बराबरी खेलेको भारतका लागि घरेलु टोली विरुद्धको खेल त्यति सहज छैन। तर भारतको कमजोरीको फाइदा उठाउन नेपाली खेलाडी र प्रशिक्षकले विगतका गल्तीहरू सच्याउन सक्नुपर्ने नेपाली फुटबल टोलीका पूर्व कप्तान हरि खड्का बताउनुहुन्छ। विमल घरती मगरलाई चाहिँ जुन कोचले रिक्स लियो होइन, त्यो सबैले सुरुमा चाहिँ किन रिक्स लियो भन्ने तर उसले प्रुभ गरे होइन। अब ऊ राइजिङ प्लेयर लकले पनि उसलाई फेभर गरिरहेछ, त्यसले गर्दाखेरि त्यस्तो प्लेयरलाई चाहिँ हामीले ग्रुम गर्न सक्यौँ भने भोलि नेपाली फुटबलको लागि चाहिँ एउटा राम्रो स्ट्राइकरको रूपमा ऊ स्थापित हुन पनि सक्छ। अर्को कुरो हामीले सुधार्ने पक्ष भनेको लङ बलहरू ज्यादा खेल्नु भएन होइन, किनभने इन्डिया टिम पाकिस्तान टिम हामीभन्दा फिजिकली स्ट्रङ छन्, त्यसले गर्दाखेरि हामीले सर्ट पासेसहरूमा बढी ध्यान दिउँ र स्ट्राइकिङलाई हामीले सुधार्यौँ भने पक्कै पनि योचोटि चाहिँ हामी राम्रो गर्छौँ जस्तो लाग्छ मलाई। नेपाल र भारतबीच यसअघिका खेलहरूलाई हेर्ने हो भने भारतकै पल्ला भारी देखिन्छ। सिनियर राष्ट्रिय टोलीहरूबीचको औपचारिक प्रतियोगिताहरूमा नेपालले भारतलाई 2 पटक मात्रै हराएको छ। सन् 1993 बङ्गलादेशको ढाकामा सम्पन्न 6 दक्षिण एसियाली खेलकुदमा भारतलाई हराउँदै नेपालले फुटबलतर्फ स्वर्ण पदक जितेको थियो। सोही वर्ष पाकिस्तानमा भएको सार्क गोल्ड कप फुटबलमा नेपालले भारतसँग बराबरी खेलेको थियो। त्यसै गरी सन् 2006 ढाकामै भएको एएफसी च्यालेन्ज कप फुटबलमा नेपालले भारतलाई हराएको थियो भने अघिल्लो वर्ष भारतमै भएको नेहरू कप फुटबलमा नेपालले भारतसँग बराबरी खेलेको थियो। यी बाहेकका खेलहरूमा भने नेपाल भारतसँग पराजित भएको छ। यद्यपि भारतीय टोलीमा विगतको जस्तो सन्तुलन र लय भेट्न मुस्किल परेको पूर्व खेलाडी हरि खड्काको विश्लेषण छ। जुन हामी खेल्दाको इन्डियन टिम र अहिलेको इन्डियन टिममा चाहिँ अलिकति डिफ्रेन्स छ। त्यतिखेरको इन्डिभिजुअल प्लेयरहरू पनि धेरै राम्रा राम्रा थिए, भाइचुङ भुटिया, आइएम बिजेन होइन, जयपाल अन्सारीदेखि लिएर त्यो धेरै राम्रा राम्रा खेलाडीहरू इन्डिभिजुअल राम्रा थिए। अहिले त्यस्तो इन्डियामा चाहिँ इन्डिभिजुअल खेलाडीहरू त्यति, सुनिल छेत्री पनि हार्ड लक, उसको ब्याड लक चलिरहेछ नेपालमा, उसले जुन नेपाली दर्शकहरूको चाहिँ सुनिल उसको प्रतिको चाहिँ खेलप्रतिको विश्वास थियो, त्यो सुनिलले प्रदर्शन गर्न सकेछन्। समग्र इन्डियन टिमले नै प्रदर्शन गर्न सकेछन्। इतिहासले जे भने पनि अहिले नेपाली भूमिमा प्रतिस्पर्धा भइरहेको छ। नेपालका 11 खेलाडी मैदानमा उत्रिँदा झन्डै 20,000 समर्थक रङ्गशालामा हौसला दिइरहेका हुनेछन् अनि 3.25 करोड जनता साक्षी हुनेछन्। सागर थापा, अनिल गुरुङ, राजु तामाङ लगायतका खेलाडीको अनुभव र भरत खवासदेखि विमल घरतीमगरसम्मको युवा जोसको सही उपयोग गर्न सक्ने हो भने आधुनिक नेपाली फुटबलको सफलताको यात्राको शुभारम्भ त्यति टाढा छैन। क्यामेरामा कवीर महर्जनका साथ निरञ्जन अधिकारी, इमेज समाचार, काठमाडौँ।